दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुक लकडाउनमा गइसके पश्चात यसबाट जनताहरूलाई चाहिँ कसरी सुसूचित गर्ने, कसरी लकडाउनको सामना गर्ने, कसरी मुलुकलाई पहिलेकै अवस्थामा फर्काउने, यी यावत विषयमा हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसका कारण 208 भन्दा बढी देश त्रसित छन् र आतंकित बनेका छन् र सन्तासमा बाँचिरहेका छन्। र यद्यपि नेपालमा यसको स्थिति भयावह भएको छैन र नेपालमा हामी कोरोना विरुद्ध जुधिरहेका छौँ र अहिलेसम्मको आँकडा हेर्दा नेपालीहरूमा अप्रिय स्थितिको सामना गर्नु परेको छैन। तैपनि अन्य मुलुकको स्थिति हेर्दाखेरि र अमेरिका जस्ता शक्तिशाली मुलुक, चीन जस्ता मुलुक, इटली, फ्रान्स, स्पेन जस्ता मुलुकमा देखिएको भयावहको स्थितिले नेपालीहरूलाई पनि त्रसित पक्कै तुल्याएको छ। तर हालसम्मको लकडाउनले गर्दाखेरि नेपालमा यसको जोखिम बढ्न पाएको छैन। आज हामी यसबाट पनि कसरी उन्मुक्ति पाउँछौँ, एउटा जनप्रतिनिधिको हैसियतले उहाँहरूले कसरी काम गरिरहनु भएको छ, सचेत नागरिकले कसरी काम गरिरहनु भएको छ, राष्ट्र सेवक कर्मचारीहरूले यो लकडाउनको पिरियडमा के गरिरहनु भएको छ, हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ। त्यो पूर्व अहिलेसम्म कोरोना संक्रमण हुनेको संख्या विश्वमा 24,14,464 जना पुगेको छ। हामीले अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा मृत्यु हुनेको संख्या 1,65,174 जना पुगेको छ भने निको भएको संख्या 6,29,433 जना रहेको छ, जुन चाहिँ संक्रमित भइसकेपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यो घटनाक्रमलाई हेर्दाखेरि हामी छिटै कोरोनाबाट उन्मुक्ति पाउने र नेपाली सचेत नागरिकले यसको सामना गर्दा र सरकारलाई सहयोग गर्यो भने हामी पुरानो स्थितिमा छिटै फर्किने पक्का छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र सरकारले गरेको लकडाउनलाई चाहिँ जनप्रतिनिधिहरूले कसरी सहयोग गरिरहनु भएको छ र उहाँहरूले चाहिँ जनतालाई कसरी आश्वासित पार्न सक्नुहुन्छ। आज कुराकानी गर्न नेकपाका स्थायी कमिटी सदस्य सांसद देवेन्द्र पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। पौडेलजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार छ। लकडाउनको अवस्था छ, दिन कसरी व्यतीत हुँदैछन्, के गरेर चाहिँ दिन व्यतीत गर्दै हुनुहुन्छ सुरुमा? अब हामी यो लकडाउन भनेर पुरै घरमै बसिरहेको अवस्था छैन, किनभने जनप्रतिनिधिको हैसियतले म झन्डै एक हप्ता जति दोस्रो घोषणा भएको लकडाउनपछि जिल्ला पुगेर आएँ र जिल्लामा 2 जना संक्रमित बिरामीहरू देखा परेको हुँदाखेरि त्यो जिल्लाको अञ्चल स्तरीय अस्पतालमा आइसियु, त्यसको साथसाथै आवश्यक पिपिई उपकरणहरू नभएको तर बाध्यतावश उपचार त्यही गर्नुपर्ने भएको हुँदाखेरि हामी जिल्लामा गयौँ र अरू कतिपय स्वास्थ्य चौकीका साथीहरूलाई पनि भेटेर मनोबल उठाएर यहाँ तुरुन्तै आएर यो कोरोना नियन्त्रण उच्च स्तरीय समितिका संयोजक एवं उपप्रधानमन्त्री ईश्वरजीसँग कतिपय अवस्थामा प्रधानमन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग कुराकानी गरेर, मुख्यमन्त्रीसँग कुराकानी गरेर त्यो अस्पताललाई व्यवस्थित गर्नको निम्ति पहल गऱ्यौँ। र त्यसको साथसाथै यो केही दिनमा अलिकति बाटोघाटोमा अलिकति जनताहरू अव्यवस्थित भए, विदेशमा रहेका नेपालीहरू अव्यवस्थित भए, नेपालको जोडिएको भारतीय सिमानामा नेपालीहरू अव्यवस्थित भए भन्ने कुरा मिडिया मार्फत, कतिपय सञ्चार मार्फत, कतिपय चाहिँ प्रत्यक्ष सूचना मार्फत जानकारी प्राप्त भएको सन्दर्भमा हामी चाहिँ यो विषयलाई पनि लिएर केही सांसदहरू फेरि 4-5 जना मन्त्रीहरूलाई भेट्न गयौँ। हिजो पनि हामी सिंहदरबार थियौँ, अस्ति पनि हामी सिंहदरबार थियौँ। यसको साथसाथै औपचारिक रूपमा धेरै जम्मा हुन नसके पनि यो खास गरी श्रम रोजगार र मजदुरसित सम्बन्धित समितिको पनि हामी हिजो बैठक बसाल्यौँ र समितिको बैठकले पनि जनतालाई चेक जाँच गरेर जुन ठाउँमा छन् त्यही ठाउँमा चेक जाँच गरेर कि व्यवस्थित रूपमा राख्ने कि चाहिँ उनीहरूलाई आफ्नो ठाउँमा चेक जाँच गरिसकेर पुर्याउने गरी पहल लिनुपर्छ भनेर कामहरूमा सक्रियतापूर्वक लागेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँ बागलुङबाट निर्वाचित सांसद, यहाँले अगाडि पनि भन्नुभयो 2 जनामा संक्रमण देखिसकेपछि बागलुङको स्थिति अलिकति तनावग्रस्त बन्यो, जनतालाई अब के हुन्छ भन्ने मनोभावना चाहिँ पलाइसकेपछि यहाँहरू जानुभयो र अहिलेको अवस्था सामान्य छ। तर त्यहाँको तयारीको अवस्था के छ, के कति तयारी गरेर आउनुभयो तपाईँहरू? अब मलाई अहिले निकै खुसी लागेको छ, किनभने त्यहाँका खास गरी चिकित्सकहरूले निकै प्रतिकूलताका बावजुद पनि अझ व्यक्तिगत रूपमा म समेत अस्पतालमा पुगेर सान्त्वना दिने प्रसङ्गलाई लिएर वरिपरिको वातावरणमा अलिकति चाहिँ यो सबैलाई फैलिसकेको छ कि भन्ने प्रकारको एउटा भयावहको अवस्था थियो र मसँग समेत कतिपय भेटघाट गर्न असिलो मानेको हामीले पायौँ। तर निकै चाहिँ प्रतिकूलताका बावजुद पनि त्यहाँका चिकित्सकहरूले निकै मेहनतपूर्वक चाहिँ काम गरेको र त्यसको साथसाथै अलिअलि केही प्रशासन, हस्पिटल
र जनप्रतिनिधिको बिचमा परेका समस्याहरूलाई पनि हामीले बैठक राखेर अहिले एक ढिक्का भएर कसले गरेन भन्ने कुराको समीक्षा पछि गरौँला। अहिले आइपरेको समस्यालाई एक ढिक्का भएर हामीले चाहिँ यो बिरामीलाई उपचार गर्नुपर्छ र अरू थप चाहिँ सङ्क्रमित दुर्गतिको निम्ति ऱ्यापिड टेस्टलाई तीव्रतापूर्वक अगाडि बढाएर हल गर्नुपर्छ भन्यौँ र अधिकांश जनसमुदायहरूलाई घरमै रहन भन्यौँ। विदेशबाट आएकाहरूलाई पनि खास गरी जनप्रतिनिधिहरू मार्फत जहाँ पुगेका छन् त्यहीँ रहन भन्यौँ र देशैभरिको पनि सायद स्थिति यही होला। यसले अलिकति चाहिँ नियन्त्रण गर्नलाई सजिलो भएको महसुस गरेका छौँ हामीले। पछिल्लो समयको अवस्थामा चाहिँ बागलुङ सुरक्षित छ। अहिले यो लकडाउनको पिरियड चाहिँ बागलुङमा चाहिँ त्यहाँका जनताहरूले नागरिकहरूले चाहिँ सौहार्दपूर्ण ढङ्गले चाहिँ सरकारलाई सहयोग गरिरहेको पाउनु भएको छ यहाँले, होइन? हो, यहाँले भने जस्तै जुन भयावह स्थिति थियो, अब खास त्यस्तो समय थियो कि त्यहाँ बाहिर नदेखियो र त्यहाँ दुईजना सङ्क्रमित देखिएको हुँदाखेरि म्याग्दी र पर्वतका जनसमुदायले समेत अलिकति चाहिँ फैलिन्छ कि भनेर आतङ्कको महसुस गरेको अवस्था थियो भने अहिले त्यो अवस्था छैन र घर परिवारदेखि लिएर उहाँहरूसित सम्बन्धित चाहिँ कहीँ न कहीँ कुनै न कुनै रूपमा जोडिएकाहरूलाई पनि ऱ्यापिड टेस्टद्वारा टेस्ट गरिसकेपछि सबैलाई नेगेटिभ देखिएको सन्दर्भमा अहिले त्यहाँको जनजीवन खास गरी लकडाउनलाई मान्दै अलि चाहिँ शान्तिपूर्ण रूपमा भयावह नभइकन रहेको अवस्था छ। देवेन्द्रजी, मुलुक चाहिँ यति बेला ठप्प छ। विश्वका 208 भन्दा बढी देशमा कोरोना सङ्क्रमणको सन्तास एकापट्टि छ। नेपाल पनि विकसन्नोन्मुख मुलुक, यसमा पनि भोलि अन्य मुलुकलाई हेर्दाखेरि यहाँ पनि त्यस्तो स्थिति भयावह भयो भने के होला भन्ने किसिमका प्रक्षेपण गरिरहँदाखेरि यद्यपि हामीले अहिले त्यस्तो सामना गर्नु परेको त छैन। तर यो लकडाउनले गर्दा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू मारमा परेका कुराहरू आउँछन्। उपत्यका छाडेर पैदल हिँड्दै घरसम्म जाने विषयहरू उठ्छन्। यो बेलाको व्यवस्थापनलाई चाहिँ कसरी नियालिरहनु भएको छ सत्तासीन पार्टीको सांसदको हैसियतले? अब यो आफ्नो तर्फबाट भएका साधन स्रोतहरू प्रयोग गर्ने, परिचालन गर्ने र सक्रिय हुने कुरामा सरकारले प्रयत्न गरेको मैले पाएँ र यो पटक खास गरी 4 पटकसम्म मैले यो कोरोना उच्च स्तरीय समितिका हाम्रो रक्षा मन्त्री माननीयज्यूसँग पनि कुराकानी भयो। त्यसको साथसाथै गृह मन्त्रालय, आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय उहाँहरूसित पनि हामीले भेटघाट गऱ्यौँ र यी 4-5 मन्त्रालयहरू निकै सक्रियतापूर्वक काम गरेको हामीले पाएका छौँ। यद्यपि यहाँले भने जस्तै हाम्रो देशको सबभन्दा बढी पछिल्लो अर्थ प्रणालीको स्रोत भनेको विप्रेषण अथवा रेमिटान्स थियो। झन्डै झन्डै वैधानिक रूपले गएका 44 लाख जति नेपालीहरू विदेशमा छन् र उहाँहरूको रेमिटान्सको प्रभावका कारणले नेपालको अर्थ प्रणालीलाई प्रभाव पर्ने देखिन्छ र कतिपय यहीँ पनि श्रम मजदुरी गरेर बस्ने जनसमुदायहरूले सुरुमा यति लामो होला भनेर अनुमान गरेर घर फर्किरहेको अवस्था थिएन। लकडाउन एकपछि अर्को गरी थपिँदै लम्बिँदै जाँदाखेरि निकै चाहिँ आफ्नो घरमा फर्किनको निम्ति र दैनिक उपभोग्य वस्तुहरूबाट आफूलाई कहीँ न कहीँ एउटा प्रभाव पारेको अवस्थामा हामीले बुझ्यौँ। त्यो बारेमा पनि सम्बन्धित क्षेत्रमा ध्यानाकर्षण गराउने र सबै पालिकाहरू निर्वाचित जनप्रतिनिधिलाई, सुरक्षा संयन्त्रलाई यो बेलामा को व्यक्ति कहाँको हो, घरबैठीको परिचय, नागरिकताको परिचय वा अरू कुनै परिचय खोजेर होइन कि खाना पाएको छ कि छैन, समस्याको छ कि छैन, तत्काल जनप्रतिनिधि सुरक्षा निकायले बुझेर उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, राहतको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामीले सम्बन्धित ठाउँमा गएर भनेका छौँ। र अब कतिपय प्रचार पनि भएका छन् र कतिपय फेरि आंशिक रूपमा सरकारले गरेको निर्देशनलाई जान वा अनजानमा आदरणीय नागरिकहरूले चाहिँ कुरो बुझ्नु भएन भनेर मैले दोष लगाउन चाहँदैन, तर फेरि पनि जान अनजानमा घरबाट निस्केर चाहिँ म कहीँ जान्छु भनेर हिँड्दाखेरि बाटोमा बेवारिसे भएको कुरा आंशिक सत्य हो र हिजोदेखि नै कुनै न कुनै रूपमा त्यो कुरालाई व्यवस्थित गर्ने प्रक्रियाको सुरुवात भएको छ। यी सबै कुरालाई हेर्दा हामीले कमसेकम अहिले भएको साधन स्रोतका आधारमा सरकारको तदारुकता सक्रियताले सापेक्षित रूपमा राम्रै काम गरेको मैले महसुस गरेको छु। जस्तो सरकारले चाहिँ लकडाउनको अवधिभर एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल नगर्न, जुनसुकै ठाउँमा हुनुहुन्छ त्यसै ठाउँमा चाहिँ सुरक्षित भएर बस्न भनेर आग्रह समेत गरेको छ। तर यो स्थिति हेर्दाखेरि व्यक्तिहरूले अर्थात् चाहिँ नागरिकहरूले, दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूले, ती वर्गहरू चाहिँ हिँडिरहेको अवस्थामा पनि पाइरहेको छ। यो हेर्दाखेरि कता कता अलि अलमल जस्तो वा चाहिँ नागरिकलाई सोही स्थानमा व्यवस्थित हुन नसकेर हिँड्या हो, या चाहिँ अटेरले हिँड्या हो, या चाहिँ सरकारले बुझाउन नसक्या हो, या चाहिँ राहत उपलब्ध नभएर ती मान्छेहरू भोकभोकै बस्नुपर्ने बाध्यताले हिँडिरहेको अवस्था हो। यसलाई कसरी चित्रण गर्नुहुन्छ आजको दिनमा? अब यो नेपालमा जस्तो मजदुरहरू पूर्ण मजदुर छैनन्। नेपालमा रहेका मजदुरहरू चाहिँ अलिकति आंशिक रूपमा कृषिजन्य
आफ्नो घरको आम्दानीमा पनि अलिअलि भर परेका सानोतिनो छुप्रो छाप्रो वा सानोतिनो जग्गा जमिन भएका र अलिकति स्रोत दैनिक ज्यालादारी वा कुनै प्रकारको स्रोतलाई हल गर्नको निम्ति मजदुरीमा लागेकाहरूकै सङ्ख्या बढी छ। त्यसो भएको हुनाले उहाँहरूले खेतीपातीको सिजन खेती लगाउने आफ्नो परिवारहरू यो बेलामा सँगै बस्ने कुरा र कतिपय चाहिँ एउटा भावनात्मक कुराले पनि उहाँहरूलाई सरकारले गरेको निर्देशन पालना गर्नुपर्छ भन्नेतिर भन्दा पनि छिटोभन्दा छिटो घर पुग्न पाएदेखि कहीँ न कहीँ खेतीपातीको सहयोग हुन्थ्यो, परिवारसँगै भइन्थ्यो भन्ने प्रकारको एउटा भावनात्मक चाहिँ आवेग र संवेगले प्रभाव पारेर सडकमा निस्केको हामीले महसुस गरेका छौँ। तर फेरि पनि नजिकै कहीँ न कहीँ सुरक्षा निकाय जनप्रतिनिधिहरू भएको हुँदाखेरि व्यवहारिक रूपमा हिँड्ने भन्दा पनि भावनामा बहकिनु भन्दा पनि सम्बन्धित नजिकको सुरक्षा निकाय र जनप्रतिनिधि र आवश्यक चाहिँ राज्यको निकायसँग पहुँच सम्पर्क गरेर आपत परेको कुरा, अप्ठ्यारो परेको कुरा घरै जाने हो भने पनि आजको दिनमा तपाईँले यो भनिरहँदाखेरि खान नपाएर अर्थात् चाहिँ खाने अन्न नभएर कोठामा चामल सिद्धिएर पनि हामी काठमाडौँ छोड्न बाध्य छौँ भनेर त कतिपय मजदुरहरूले प्रतिक्रिया दिएका समाचार पनि त आउँछन् नि मान्यज्यू। अब यो चाहिँ मलाई त्यति धेरै सत्य हो जस्तो मलाई लाग्दैन, अपवादमा चाहिँ होला। किनभनेदेखि सरकारले पनि समस्या परेका ठाउँमा राहतको व्यवस्था गर्छौँ भनेर तुरुन्तै राहतको व्यवस्था गरेर भने तुरुन्तै गाउँपालिका र नगरपालिकालाई बजेटको व्यवस्थापन गरेर पठाएको अवस्था थियो र छ। र सबै मैले आज बिहानै पनि सुनेको छु विज्ञापन, धेरै जसो नगरपालिका र गाउँपालिकाहरूले सार्वजनिक रूपमा आफ्नो सूचना पनि जारी गरेका छन्। समस्या पर्यो भने हामीलाई सम्पर्क गर्नु होला, यो नम्बरमा गर्नु होला भनेका छन्। त्यसकारणले अब अलिकति यहाँले भनेको जस्तै केही सडकमा आपत परेर निस्केको कुरामा आंशिक सत्य छ नै छैन मैले भन्दिनँ। तर उहाँहरूलाई पनि हाम्रो विनम्र अनुरोध के हो भनेदेखि टाढा अन्यत्र तपाईँहरूले पहुँच गर्न सक्नुभएन भने पनि आदरणीय जनसमुदायहरूले सुरक्षा निकायमा प्रहरीलाई खबर गरेर म खान पाएन, सम्बन्धित निकायमा खबर गरिदेऊ म भोकै छु भन्ने कुराको सम्म सूचना दिनुभयो भने सरकारले त्यसको चाहिँ व्यवस्था गर्छ। राहतको प्रक्रिया अलिकति झन्झटिलो जस्तो लाग्दैन यहाँलाई? स्थानीय तहमा नागरिकता ल्याउनु पर्ने, कता नामावली देखाउनु पर्ने, घरबेटीको हस्ताक्षर ल्याउनु पर्ने, यी अलिकति मान्छेले नियत बस त गर्दैन। जसरी खानै नपाएपछि, चामल नै नभएपछि बाध्यताले चाहिँ राहतको लाइनमा लाग्ने हो। तर हामीले चाहिँ अलिक प्रक्रियालाई चाहिँ झन्झटिलो बनायौँ कि जस्तो लागेको छैन? एकदमै ठिक हो। यहाँले भनेको कुरा चाहिँ हामीले तुरुन्तै खास गरी सम्बन्धित निकायमा भन्यौँ र हिजो त्यो समितिमा नै प्रश्न उठ्यो। एकजना कोही डेरामा बस्ने मजदुरले आफ्नो वाडाको वा घरबेटीको वा सबै कुराको चाहिँ प्रमाण अहिले पेश गर्न सक्दैन। त्यस कारणले त्यो व्यक्ति नेपालको मात्रै होइन विदेशको मजदुर रहेछ भने पनि यति बेला मानवीय संवेदना, सद्भाव र एकअर्कालाई सम्मान गर्ने समय हो। त्यस कारण कुन नागरिक कहाँको भन्ने कुराको भेरिफाई गर्ने बेला होइन। त्यो नागरिक जहाँ छ त्यसले खान पाएको छ कि छैन, त्यो मानिस हो, त्यसले खान पाएको छैन भनेदेखि तुरुन्त त्यसको चाहिँ व्यवस्थापन गर्ने फास्ट ट्र्याकको चाहिँ व्यवस्था हुनुपर्छ भनेर यहाँले भनेकै कुरालाई, यो झन्झटिलो कुरालाई चाहिँ तुरुन्त हटाएर त्यसको व्यवस्था गरियोस् भनेर हामीले सम्बन्धित ठाउँमा भनेका छौँ। त्यो कार्यान्वयनको पाटोमा गइसकेको अवस्था हो या चाहिँ आजको दिनसम्म हेर्दा पनि नागरिकता र चाहिँ घरबेटीको सिफारिस अनिवार्य रूपमा चाहिन्छ हामीलाई भनेर धेरै मजदुरहरूले, धेरै नागरिकहरूले आजको दिनसम्म पनि भनिरहँदाखेरि कार्यान्वयनमा केही ढिलाइ भयो? भनेका छौँ यस्तो लेन्दीपनामा जानु हुँदैन। अब यहाँले राख्नुभएको कुरा एकदम मैले भनिसकेँ आंशिक सत्य हो। कतिपय ठाउँमा सम्बन्धित ठाउँको पहुँचको अभाव, कतिपय ठाउँमा चाहिँ अनावश्यक रूपमा मान्छेहरू आतंकित भएर ती सम्बन्धित व्यक्तिलाई भेरिफाई गर्ने कुराको अभावका कारणले कतिपय ठाउँमा खाद्यान्न नपुगेर वा प्रारम्भिक न्यूनतम चाहिँ दैनिक उपभोग्य वस्तुहरू नपुगेर जनतालाई समस्या परेको हुनसक्छ। त्यसको निम्ति सरकारले फास्ट ट्र्याकबाट म पुनः अपिल गर्न चाहन्छु, अझै पनि बिहानसम्मका अहिलेसम्मका यहाँले कुरा गर्न जानेसम्म पनि केही सामाजिक सञ्जाल र कतिपयका कुराहरू सुन्दाखेरि कतिपय रोएको, कतिपय चाहिँ हामीले समस्या पऱ्यो भनेको कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र फास्ट ट्र्याकका आधारमा त्यस्ता जनसमुदायको कहीँबाट पनि सूचना भयो भनेदेखि चाहिँ त्यसको प्रतिवाद गर्ने हो भने तुरुन्त व्यवस्थापन गर्न जानुपर्छ। अर्कोतर्फ स्थानीय सरकारले एकपटक चाहिँ राहत वितरण गर्ने र सेकेन्ड टाइम जस्तो एकपटक राहत दिएको व्यक्तिलाई त त्यो कति चामल दिइन्छ, कति दाल दिइन्छ, त्यो निश्चित समयका लागि पुग्छ र त्यसपछिको व्यवस्थापन पनि अलिकति फितलो छ कि स्थानीय तहमा भन्ने गुनासाहरू आइरहन्छन्। यहाँको स्थानीय तहमा र यहाँले निगरानी गरेका क्षेत्रहरूको अवस्था के हो? अब केही साथीहरू, केही जनसमुदायहरू भेलीमा समस्या पर्यो, हामीलाई अलिकति आर्थिक भौतिक केही पनि भएन भन्ने कुरा गरेको हुँदाखेरि हामीले सूचना पाएका आधारमा सहयोग गरेका छौँ।
र पालिकाहरूले पनि सक्रियतापूर्वक त्यस्ताहरूलाई खोजनीति गरेर अप्ठ्यारो परेका जनतालाई सहयोग गर्नुहोस् है भन्दाखेरि चाहिँ उहाँहरू लागि परेको हामी पाउँछौँ। तर फेरि पनि कतिपय ठाउँमा यो नपुगेको हुनसक्छ। यो नपुगेकोलाई उद्देश्य सकारात्मक राखेर सरकारको पहुँच र प्रतिनिधित्व पुग्न सकेन, त्यहाँ उपस्थित हुन सकेन भने पनि यहाँ सकेन भनेर चाहिँ त्यसलाई सुझाएर सूचना दिएर खास गरी अप्ठ्यारो परेका जनसमुदायलाई उद्धारको निम्ति सबैले भूमिका खेल्न आवश्यक छ। अहिले विरोध गर्ने, विमति प्रकट गर्ने, यो भयो त्यो भएन भनेर चाहिँ परिस्थितिलाई, समाजलाई अहिले चाहिँ भड्काउने, अहिले चाहिँ तपाईँको सामाजिक रूपमा चाहिँ एउटा विभिन्न प्रकारको असन्तुष्टिहरू प्रकट गरेर एउटा असन्तुष्टि छोड्ने बेला भन्दा पनि एकले अर्का जो जहाँ छ त्यसले उद्धार स्वरूप सहयोग गर्ने यो समय हो। र त्यो सहयोग गर्नको निम्ति सम्बन्धित व्यक्तिले राहत पाएको छैन भनेदेखि सूचना दिने पनि हामी सबै पक्षलाई अनुरोध गर्न चाहन्छौँ। र अहिले पनि सरकारले भनेको छ कोही पनि भोगे बस्नु पर्दैन, सूचना मात्रै पाउनु पर्यो भनेको हुँदाखेरि त्यसलाई फलो गर्न सबै जनसमुदायहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँले यो शब्द दोहोऱ्याइरहँदाखेरि कोही पनि भोगो बस्नु पर्दैन भनिरहँदाखेरि आज बिहानैसम्मका समाचारहरू र हिजोका समाचारहरूलाई हेर्दा कञ्चनपुरका राउटे समुदायमा चाहिँ राउटे बस्तीमा चाहिँ राहत नपुगेको र चाहिँ यता प्रदेश नम्बर 2 का धेरै गाउँपालिकाहरूमा र नगरपालिकाहरूमा चाहिँ राहत बाँड्ने नाममा जनप्रतिनिधिहरू बीच विवाद हुँदा, तथ्याङ्क सङ्कलनमै विवाद हुँदाखेरि अहिलेसम्म पनि करोड जाति लगायतका धेरै जातिहरूले चाहिँ राहत नपाएका गुनासाहरू आइरहँदाखेरि एउटा शक्तिशाली पार्टीको नेताको हैसियतले, एउटा सदस्यको हैसियतले, जनताको जनप्रतिनिधिका हैसियतले के भन्नुहुन्छ? ठिक हो, यहाँले भने जस्तै कतिपय ठाउँमा अलिकति अनियमितता भएको, कतिपय ठाउँमा विवाद भएका समाचारहरू सार्वजनिक भएका छन्, कतिपय ठाउँमा अलिअलि थोरै चाहिँ अलिअलि आस्थाका आधारमा पक्षधर्ता पनि भयो भन्ने कुरा पनि हामीले सुन्न कहीँ न कहीँ पाएका छौँ। र अब यहाँले भने जस्तै सबै ठाउँ पारदर्शी, सबैले चाहिँ कम्प्युटरको बटन जस्तै गरी प्राप्त गरेका छन् भन्ने पक्षमा त हामी छैनौँ, त्यसो भन्ने पनि हुँदैन। र यस्ता समस्याहरू आएका छन् भनेदेखि यी समस्यालाई गम्भीरतापूर्वक लिएर ग्रहण गरेर प्रतिशोधपूर्ण रूपमा चाहिँ कसले किन बनाएको छ भन्नेतिर होइन कि सरकार निकै नरम भएर, निकै परिपक्व भएर एकजना नागरिकको पनि हामी सुरक्षा गर्न, भोको मर्न दिन्नौँ भन्ने कुराको प्रत्याभूति जनप्रतिनिधि, राज्यका निकायहरूबाट प्रकट गर्न आवश्यक छ। र यहाँले भनेका कतिपय ठाउँमा त्यस्तो रहेछ भनेदेखि सरकारको ध्यान आकर्षण होस् र हामी त विधायकी भूमिकामा छौँ, कार्यकारी भूमिका भएका प्रतिनिधिहरूले र राज्यका प्रतिनिधिहरूले, निकायहरूले ती कुराहरूलाई तुरुन्त हल गर्नको निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी स्वास्थ्य क्षेत्रको विषयमा प्रवेश गरौँ। केही दिन अगाडिसम्म धेरै चिकित्सकहरूले चाहिँ आफू मानसिक रूपमा समेत तयार नभएको, धेरै इक्विपमेन्टहरू नपाउँदाखेरि चाहिँ उपचारमा समस्या रहेको कुरा बताइरहँदाखेरि सरकारले अहिले केही हदसम्म इक्विपमेन्टहरूको चाहिँ जोहो गरेर चिकित्सकहरूलाई आफ्नो कर्तव्य निर्वाह गर्न अनुरोध, आग्रह, निर्देशन समेत जारी गरेको छ। तर पनि कतिपय ठाउँमा, कतिपय अस्पतालहरूमा चाहिँ अझै पनि चिकित्सकहरूले ज्वरो आएका बिरामीहरूलाई आफै थर्मल गनले नाप्ने र आफै थर्मोमिटरले ज्वरो नाप्ने जस्ता कुराहरू गरिरहँदाखेरि चिकित्सकहरूबाट यस्तो व्यवहार चाहिँ भइरहँदाखेरि पनि कतिपय ठाउँमा बिरामीहरू समस्यामा परेका समाचारहरू आउँछन्, के भन्नुहुन्छ? अब यो कतिपय यहाँले भने जस्तै साँचो पनि होला र यति बेला सबैले भर पर्ने भनेको चाहिँ चिकित्सकहरूकै निर्देशन, उहाँहरूकै सुझाव, उहाँहरूकै खास गरी रोहबरमा जनसमुदायको जीवन भर परेको छ अहिले। त्यसकारणले अहिले एकजनाको पनि नेपालमा मृत्यु भएको अवस्था छैन र कतिपय सङ्क्रमित भएकाहरू पनि सकुशल फर्केर अत्यन्तै उत्साहप्रद रूपमा जनताको मनोबल उठाउनको निम्ति आफ्नो अभिव्यक्तिहरू दिएको पनि हामीले पाएका छौँ। यसमा चिकित्सकको लापरवाही हो या चाहिँ सरकारको तयारी नपुग्या हो, तपाईँ के भन्नुहुन्छ? अब यो दुईटै कुरा हो। अलिकति चिकित्सकहरू पनि पिपी अथवा प्रारम्भिक सामग्रीहरू नहुँदाखेरि र कतिपय सामाजिक सञ्जालमा विदेशमा चिकित्सकहरूका पनि त्यस प्रकारका घटनाहरू घटेको देख्दाखेरि कहीँ न कहीँ उहाँहरू पनि मानिस भएको हुँदाखेरि मनोबलमा केही तलमाथि पर्या हुनसक्छ र उहाँहरूले चाहिँ निर्धक्तापूर्वक चाहिँ काम अगाडि बढाउनुपर्छ। सुरुको चरणमा सामग्री थिएन, सामग्री नै नहुँदाखेरि चिकित्सकहरूमा अलिअलि आतङ्क सिर्जना स्वाभाविक हो। अहिले क्रमशः ढिलो भए पनि, जुन रूपमा भए पनि सामग्रीहरू आउने र सम्बन्धित ठाउँमा पुग्ने प्रक्रिया अगाडि बढेको छ। त्यसो भएर यस प्रकारका आतङ्कहरूभन्दा माथि उठेर सेवा र जनताका कतिपय अन्य प्रकृतिका उपचारहरू पनि, यहाँले भने जस्तै कतिपय ठाउँमा अन्य प्रकृतिका उपचार गर्न पनि चिकित्सकहरू चाहिँ डराएर तयार नभएको भन्ने कुरा आएका छन्। त्यो आंशिक सत्य हो। चिकित्सकहरूले नडराइकन निर्धक्क भएर
एकजना नागरिकको पनि ज्यान नगएको यो अवस्थामा आतंकित हुने होइन कि जनताको उपचारको निम्ति जुनसुकै रोगको पनि किन नहोस् उपचारको निम्ति तयार हुनुपर्छ र चिकित्सकहरूलाई आवश्यक सेवा सुविधा उनीहरूको मनोबल उठाइदिने उनीहरूलाई चाहिँ व्यवस्थित रूपमा कामको निम्ति प्रशंसा गर्ने र उनीहरूलाई प्रेरित गर्ने काम चाहिँ फेरि राज्यले सरकारले गर्नुपर्छ। दुईटै कुरालाई जोडियो भनेदेखि यो समस्या हल गर्न सकिन्छ। जस्तो पौडेलजी पछिल्लो समय चाहिँ काठमाडौँ उपत्यकामा रहेका जति पनि नागरिकहरू छन् या चाहिँ सीमामा अल्पत्र परेका जति पनि नागरिकहरू छन् या चाहिँ आफ्नो जिल्लाबाट अर्को जिल्लामा बसोबास गर्ने नागरिकहरू छन्, हामीले समस्या मात्रै खडा गरेका छैनौँ, समाधान गर्नका निम्ति पनि यहाँ जस्तै माननीयहरूसँग मन्त्रीहरूसँग प्रदेशका मन्त्रीहरूसँग कोर्डिनेसन गरेर यातायात व्यवसायहरूसँग कोर्डिनेसन गरेर एउटा निचोडमा पुग्ने एउटा प्रतिज्ञा पनि गरिरहेका छौँ। तपाईँलाई के लाग्छ उहाँहरूलाई जस्तो ती नागरिकहरूलाई चाहिँ सुरक्षित ढङ्गले निश्चित सवारी साधनलाई प्रयोग गरेर यथास्थानमा अर्थात् गन्तव्यमा पुर्याई उहाँकै घर छिमेकमा टोल छिमेकहरूमा रहेका क्वारेन्टाइनहरूमा राख्दा अलिकति समस्या कम हुन्थ्यो कि अझै सरकारले केही अलिक बढी काम गरे जस्तो हुन्थ्यो कि उनीहरू अझ सुरक्षित हुन्थ्यो कि मनोभावनात्मक रूपमा पनि उनीहरू अझ बलिया हुन्थ्यो कि भन्ने यी प्रश्नहरू आएका छन्। यी प्रश्नहरूमा तपाईँहरूको टिप्पणी के छ खास? एकदम जायज टिप्पणी नि। कतिपय हाम्रा भौतिक पूर्वाधारका कामहरू रोकिएका छन्। गत सालदेखि नै निर्माण प्रक्रिया सुरुवात भएका 72 वटा पुल अहिले अप्ठ्यारो अवस्थामा छन्। केही समयपछि ती खोला नदीमा बाढी आएर त्यो लगानी भएको रकम डुब्ने स्थिति छ। त्यसको साथसाथै कतिपय दैनिक उपभोग्य वस्तुका उद्योगहरू पनि बन्द भएको अवस्था छ। गाउँमा यति बेला खेती लगाउने सिजन भएको हुँदाखेरि खेतीमा सहभागी हुनको निम्ति कतिपय जनसमुदायहरू आतुर भएको अवस्था छ र हामीले के भनेका छौँ भनेदेखि फरक नपर्ने गरी चेक जाँच गरेर त्यस प्रकारले भेलीमा चाहिँ रहेको जनशक्तिलाई क्रमशः चाहिँ गाउँमा सिफ्ट गर्ने र गाउँमा कृषिजन्य वस्तुमा लगाउने र अरू कतिपय मजदुरहरू जो निर्माण र अरू कतिपय काममा थिए भने उनीहरूलाई पनि बिस्तारै चेक जाँच गरेर उहाँहरूको टेस्ट गर्ने चेक जाँच गर्ने र यी कतिपय आवश्यक कुराहरूको उत्पादन र प्रक्रियामा लगाउने कुरामा क्रमशः चाहिँ सुरु गरिएन भने यो पछि ढिलो हुन्छ र हामी चाहिँ दोहोरैमा आर्थिक अवस्था पनि निकै खस्किएर घरलाम सिद्धिने अरू हाम्रो व्यवस्था पनि हामीले धान्न नसक्ने स्थिति हुन्छ। त्यसकारणले समयमा नै यी सबै कुरालाई बुद्धि पुर्याएर अब रोमान्सको निम्ति ठिक छ यहाँ केही पनि काम छैन गाउँतिर गएर आउँ डुलेर आउँ भनेर कसैले चाहन्छ भनेदेखि त्यो गलत हो। तर उत्पादनको निम्ति श्रमको निम्ति अलिकति चाहिँ आफू चाहिँ सुरक्षित भएर ठुलो ग्रुपमा नभइकन सानो ग्रुपमा गएर सुरक्षित प्रकारले उत्पादनको काममा सहभागी हुन्छ भनेदेखि अबको हप्तापछि यो वातावरण बनाउनुपर्छ र भेलीमा अनावश्यक रूपमा केन्द्रित भएको जनशक्ति आफ्नो गाउँमा गएर केही न केही काम गर्छु भने त्यसलाई सहजीकरण सरकारले गर्नुपर्छ। त्यो प्रक्रियाको चाहिँ सुरुवात तुरुन्तै गर्नुहोस् भनेर हामीले भनेका छौँ। सायद सुरु पनि भएको छ। अन्तमा तपाईँको सन्देश के छ आम नागरिकहरूलाई? यो हामी मानव जाति संसारभरि नै यो कोरोना कहरका विरुद्धमा जुधिरहेको अवस्थामा हामी नेपालीहरू पनि संयमता धैर्यता र एक अर्काप्रतिको सद्भाव कुनै धर्मको असहिष्णुता फैलाउने होइन अमानवीयता फैलाउने होइन यहाँ चाहिँ रिस द्वेष र आवेग फैलाउने होइन कि यो बेला सद्भाव सहकार साहचर्यलाई सबैले आत्मसात गरेर चिकित्सकहरू र सरकारको निर्देशनलाई कडाइपूर्वक चाहिँ पालना गर्दै अगाडि बढौँ। हामी कोरोनालाई जित्न सक्छौँ। यही सम्पूर्ण नेपाली आदिवासी जनसमुदायहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईँ पनि सुरक्षित रहनुहोला, घरमै हुनुहुन्छ क्वारेन्टाइनमा, हामीलाई समय दिनुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु देवेन्द्र पौडेल। धेरै धेरै धन्यवाद चाहिँ यहाँलाई पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँको लोकप्रिय मिडियाप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। आजको यो लकडाउनको परिस्थितिलाई कसरी साम्य पार्न सकिन्छ र पुरानो अवस्थामा फर्काउन सकिन्छ, कसरी नागरिकहरूलाई चाहिँ सचेत बनाएर उनीहरूको व्यवस्थापन गर्न सकिन्छ, कसरी रोइकराई गरिरहेका नागरिकहरूलाई आफ्नो घरसम्म र गन्तव्यसम्म र जिल्लासम्म पुर्याउन सकिन्छ भन्ने विषयमा उहाँको धारणा बुझ्ने प्रयास गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।